अनायासै मन भारी हुन्छ सम्झिँदा बा आमा त्यो पाला पर्ने। अनि ती साथीहरू, त्यो खोला, मेरा गाउँका गल्लीहरू, ती खोलाका बगरहरू, ती दिनहरू। अनि मैले खेल्ने खेलहरू, खेतहरू, खेतका आलीहरू, गाई बाख्रा वस्तुहरू, त्यो चौर जहाँ हजारौं खुसीका पलहरू छन्, जहाँ हजारौं खुसीहरू छन्, ती खेलौनाहरू, ती साथीहरू, बा आमाका गालीहरू, साथीभाइहरूका बातहरू, अनि त्यो पाठशालाका दिनहरू, सबै सबै समयको तराजुमा धितो राखेर नयाँ खुसी किन्न उमेरको दलदलमा हाँस्न बिर्सिएको आज देखेर मन अनायासै भारी हुन्छ, मन रोइदिन्छ। आखिर समय बित्दै गयो, समयसँगै ती खुसीहरू पनि खुसी किन्नकै लागि रितिँदै गए। अनि सम्झिन्छु ती दिनहरू, ती साथीहरू, ती यादहरू सम्झनाको तराजुमा चल्दो गरिरहेको हुन्छु।